पिच्छा। दिल्ली एक्सप्रेस यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर भारतको 3 दिने औपचारिक भ्रमणको क्रममा नयाँ दिल्लीमा हुनुहुन्छ र आफ्नो भारतीय समकक्षीसँग आज 4वटा सम्झौतामा हस्ताक्षर भएको छ। विशेष गरी अन्तर्राष्ट्रिय सोलर एलायन्स, त्यसै गरी रेलवे सम्बन्धी प्राविधिक सहयोग र पेट्रोलियम पदार्थ आपूर्ति लगायत नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान लगायतका विषयमा सम्झौता भएको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पञ्चेश्वर परियोजनालाई गेम चेन्जर बताउनु भएको छ भने उता लामो समय दुई देशबीच रहेको सीमा समस्या चाहिँ स्थापित संयन्त्र मार्फत समस्याको समाधान खोज्ने कुरामा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षीलाई आग्रह गरेको कुराहरू आइरहेको छ। यी विषयका बावजुद लामो समयदेखि दुई देशबीच रहेको गुजुल्टिएको समस्या र पछिल्लो समय नेपालको भू राजनीतिक संवेदनशीलताको पृष्ठभूमिमा अब नेपालले कस्तो खालको कूटनीतिक चातुर्यता देखाउनु पर्छ भन्ने चाहिँ अहिलेको अहम प्रश्न हो। यसै विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन र आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष पुष्पराज आचार्य। स्वागत छ कार्यक्रममा दुवैजना। धन्यवाद। तपाईबाटै कार्यक्रम सुरु गरौँ। लामो समयदेखि दुई देशबीचका विविध खालका समस्याहरू थिए। पछिल्लो समय जुन खालको भू राजनीतिक समस्या अथवा एउटा जटिलता बढ्यो भनिन्छ हैन, यो दुवैलाई सामञ्जस्य गरेर नेपालले अब कस्तो खालको कूटनीतिक अभ्यास सुरुवात गर्नुपर्छ? अब यो जुन समस्या भनियो नि, समस्या त अब चाहिँ नि यस्तो निकटको छिमेकी, यस्तो जनस्तरमा पनि यस्तो गहिरो इन्टरेक्सन भएको, सम्बन्ध भएको र धेरै कुरा बहुआयामिक सम्बन्ध भएको मुलुकको बिचमा समस्या त भइहाल्छन्। समस्या रहित त संसारको कुनै पनि मुलुकको हुँदैन। त्यसमाथि हामी चाहिँ नि इतिहासदेखिका कतिपय समस्याका बन्दी छौँ। तर त्यसका बावजुद के भनेदेखि यस्तै किसिमको भ्रमणहरूले चाहिँ यी समस्यालाई चाहिँ नि सल्ट्याउँदै अगाडि बढ्न मद्दत गर्ने हुन्। हुन त यो भ्रमणले त्यो सङ्केत देख्नुभयो। अब सङ्केत देखिएको छ। किन भनेदेखि चाहिँ नि जुन 3 वर्षदेखि चाहिँ नि अब हाम्रो सम्बन्ध त्यति राम्रो थिएन। हामीले त्यो चुच्चे नक्सा बनाएर चाहिँ नि पब्लिस गरेदेखि चाहिँ नि भारत चाहिँ निकै नै रिसाएको, त्यहाँको सञ्चार माध्यमहरूको उसबाट पनि र चाहिँ नि अफिसियल तहमा पनि उनीहरूको रेस्पोन्स हेर्दाखेरिमा चाहिँ अलिकति असन्तुष्ट भएको देखिन्थ्यो। त्यसो त 16 कार्तिक 2076 भारतीय पक्षले पनि त नेपाली भूभागलाई समेटेर करिब 385 वर्ग किलोमिटर भूभागलाई समेटेर उसले जुन नक्सा जारी गर्यो, नेपाल पनि त रिसाएको भए हुन्थ्यो नि हैन? होइन, त्यही त दुईटै। अब हामीले पनि रिसायौँ, हामी यहाँ पनि विरोध भयो। त्यसपछि हामीले चाहिँ यो हाम्रो हो भनेर निकाल्यौँ। त्यसपछि उसले चाहिँ अब उसले त अकुपाई गरिरहेको क्षेत्र हो नि, उसको त नियन्त्रणमा छ नि, अनि उसले त आफ्नो भन्ने भयो। हामीले चाहिँ ऐतिहासिक प्रमाणका आधारमा यो चाहिँ हाम्रो हो, यो लिम्पियाधुरा भनेको चाहिँ नि महाकाली भन्दा यताको जमिनको भाग हो, महाकाली भन्दा यता र उता चाहिँ बोर्डर लगाएपछि महाकाली हो भने चाहिँ अहिले उसले त्यो प्रमाणै मेटाउन महाकालीको मुहान चाहिँ अर्कै हो भन्ने लगायतका कार्य यी गरिरहेका थिए। अब यस्तो परस्पर अविश्वास एकले अर्कालाई चाहिँ नि उ गर्ने कुरा, जिल्ल्याउने कुरा गरिराखेका बखतमा दुईटा प्रधानमन्त्रीको भेट भएर यो एक किसिमको कटुतापूर्ण सम्बन्ध हुँदै पनि अब अहिले आएर चाहिँ के भने हार्दिकतापूर्ण चाहिँ नि भेटघाट भएको छ। र आज पनि सवा घन्टा 1.5 घन्टा उहाँहरूको दुईटाको बिचमा कुरा भयो। धेरै कुराहरू चाहिँ अहिले यसमा यो जोइन्ट स्टेटमेन्टमा पर्दैछन् भोलि। र त्यसपछि चाहिँ के भने सीमा समस्याको विषयमा पनि हामीले कुरा उठायौँ र सीमा समस्या छ, अति राजनीतिकरण भयो, यो सल्ट्याउनुपर्छ, संयन्त्र मार्फत सल्ट्याउनुपर्छ भन्नेमा भारतीय प्रधानमन्त्री चाहिँ के भने सहमत हुनुभयो। अब त्यसलाई चाहिँ के भने भोलि फलोअपमा लगेर गराउने कुरो हाम्रो तर्फबाट जुन तदारुकता देखाउनुपर्छ, हामी त्यो ल्यागिङ हुन्छ धेरै जसो हरेक कुरामा, सीमा समस्याको मात्र कुरामा हरेक कुरामा। त्यो अब हामीले निरन्तर लागिरहनुपर्छ, निरन्तर उसलाई इङ्गेज गर्नुपर्छ। त्यो ढिला गर्ने छुट हामीलाई छैन, उसलाई पनि दिनुहुन्न। र यसरी चाहिँ बसेर किनभने आज बोलेको कुरा चाहिँ नि त्यो कार्यान्वयनै नहोस्, यसबाट केही पनि नहोस्, तत्काल यो आएको बेला यति बोलिदिउँ, नेपालको प्रेसले पनि कभर गर्छ भनेर बोले त अवश्य होइन होला। त त्यस कारणले त्यसमा मोदीजीको छविको पनि कुरा आउँछ। त्यस कारणले चाहिँ के भनेदेखि यी कुरा लगायतका अब समस्या चाहिँ नि यसै गरी निरन्तरको चाहिँ नि भ्रमणबाट चाहिँ नि मिल्दै जान्छन्। र त्यो बाहेक चाहिँ नि निरन्तर नियमित रूपमा चाहिँ नि विभिन्न संयन्त्र मार्फत, विभिन्न लेभल मार्फत, मन्त्री मार्फत, सचिवको लेभल मार्फत हुने कुराहरू पनि हुँदै नै जान्छन्। त्यसको लागि चाहिँ हाम्रो चाहिँ दरिलो अनुगमन गर्ने, फलोअप गर्ने एउटा संयन्त्र चाहिन्छ। सङ्केत चाहिँ देखियो अहिलेलाई भन्ने तपाईँको विश्लेषण हुन्छ। म तपाईँका फेरि आउँछु। आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष पुष्पराज आचार्यजी, अहिले चाहिँ अब केही
कुराहरू आछन्, आर्थिक कुराहरू जस्तै अन्तर्राष्ट्रिय सोलर एलायन्स यो नयाँ विषय जस्तो लागिरहेको छ होइन, त्यो लगायत अन्य कुरा। त्यो बाहेक हाम्रो कुरो चाहिँ लामो समयदेखि विकास परियोजनाहरू पनि, जस्तै पञ्चेश्वरकै कुरा गर्ने हो भने भारतले 2052 सालदेखि होइन अब सुरुवात गर्ने भनेको, दुवैतिर कति के भयो एउटा विश्लेषणको पाटो होला, माथिल्लो कर्णालीको कुरा होला होइन। अब त्यो कुरा चाहिँ अब विकास परियोजना भारतले होल्ड गरेर बस्ने, त्यसलाई काम गर्न नदिने, हुलाकी राजमार्गको कुरो आइरहेको छ। त्यो बाहेक अरू पनि विषयहरू जोडिएका छन्, आर्थिक विषय मात्रै छैन। म तपाईँलाई चाहिँ अलिक विशेष आज आर्थिक पत्रकार समाजकै तपाईँ भएकोले भएकोले म अलिक बढी आर्थिक कुरा तपाईँसँग जोड्न चाहिरहेको छु। त्यो बाहेक नेपालले लिन सक्ने फाइदाहरू चाहिँ के हो त, यहाँलाई के लाग्छ त? हजुर, अब भारत चाहिँ हाम्रो एकदमै निकटको छिमेकी होइन, र प्राइम मिनिस्टर मोदी आइसकेपछि चाहिँ उहाँले जुन यो नेबरहुड फर्स्ट होइन, छिमेक पहिला भन्ने नीति अघि सार्नुभयो र नेपाललाई प्राथमिकता दिएकै देखिन्छ उहाँले चाहिँ। किनभने 2071 उहाँको भ्रमण भयो, प्रधानमन्त्री भए लगत्तै र यहाँ चाहिँ अब हाम्रो खास गरी अब भारतीय जनता पार्टीको नेता हो उहाँ होइन, र खास गरी बिजेपीको चाहिँ अलिकति यो भन्नुहोस् न, नेपालमा चाहिँ अब बहुसङ्ख्यक हिन्दूहरू बसोबास गर्ने कारणले गर्दा पनि एक खालको आत्मीयता चाहिँ त्यो खालको देखिन्छ। र भारतसँग हामीले फाइदा लिन सक्ने प्रशस्त ठाउँहरू चाहिँ रहेका छन्। तथापि अब जस्तो कतिपय चाहिँ अब हाम्रो फलोअप होइन, हाम्रै चाहिँ तत्परता तदारुकताका कुराहरू पनि छन्। अब एउटा चाहिँ के छ भनेदेखि भारतले भन्नुहोस् न, भारतले चाहिँ अलिकति हल्लाखल्ला बढी गर्छ, काम चाहिँ कम गर्छ भन्ने खालको टिका टिप्पणीहरू पनि नभएको होइन, अथवा विकास परियोजनाहरू होल्ड गरेर राख्छ, हुन पनि दिँदैन भनेर उदाहरण होल्ड मात्रै गरेको छैन। जस्तो तपाईँ हेर्नुहुन्छ भनेदेखि यो जुन अरुण तेस्रो त अब लघु लघु तयार भएर होइन, यो त पावर निर्यात हुने क्रममै छ। अब जस्तो जुन अप्पर कर्णालीको कुरा यहाँले उठाउनु भयो, अप्पर कर्णालीको चाहिँ जुन जिएमआर भन्ने कम्पनीले यो लिएको हो, अब ऊ चाहिँ इन बिट्विन त्यसको चाहिँ फाइनेन्सियल समस्याहरू पर्यो, तर पनि उसले चाहिँ यो फाइनेन्सियल क्लोजरको लागि विभिन्न पार्टीहरूसँग चाहिँ छलफल गर्ने होइन, एसियन डेभलपमेन्ट ब्याङ्क लगायत सँग चाहिँ रिसोर्सहरू खोज्ने। त्यसै गरी अब बङ्गलादेशसँग चाहिँ पावर ट्रेड एग्रिमेन्ट एउटा जुन बङ्गलादेशको प्राइम मिनिस्टर इन्डिया आउँदाखेरि, शेख हसिना इन्डिया आउँदाखेरि त्यो खालको एउटा प्रिन्सिपल अग्रिमेन्ट पनि उनीहरूको भएको छ, उनीहरूले गर्न चाहिँ खोजिरहेछन्। तर अब त्यो एउटा रिसोर्सको समस्या चाहिँ देखिन्छ होइन, त्यो स्पेसिफिक कम्पनीलाई। तर अब भारतको स्टेटकै तर्फबाट भएका कतिपय कामहरूमा चाहिँ हाम्रो कतिपय फलोअप नपुगेको र हाम्रै जुन एउटा कार्यान्वयनको समस्याहरू छन्। अब जस्तो हाम्रो चाहिँ यहाँ सरकारहरू परिवर्तन भइराख्ने होइन, निरन्तर फलोअप नहुने, त्यो कारणले गर्दा पनि कतिपय कामहरू चाहिँ हामीले तदारुकता देखाउन नसकेर पनि नभइराखेको अवस्था चाहिँ छ। यसमा अब दुईटै कुरा हो। यसमा चाहिँ अब इन्डियाले जुन पावर सेक्टरमा खास गरी जलस्रोतमा चाहिँ इन्डियाको चासो लामो समयदेखि रहिआएको छ, त्यो कुरा ओपन सेक्रेट जस्तै नै भइसकेको छ। र आज जुन प्राइम मिनिस्टर देउबाको भिजिटमा पनि उहाँले चाहिँ भन्नुभएको छ, हामी यो डुबान खास गरी अब फ्लड कन्ट्रोल होइन र यो ऊर्जा, यो तीनवटा क्षेत्रलाई हेरेर चाहिँ भारतसँग जलस्रोतको चाहिँ एउटा बृहत्तर कोअपरेसन चाहिँ हामी अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। अब उहाँ नै प्राइम मिनिस्टर भएर पहिलोचोटि भारत जाँदाखेरि जुन महाकाली सन्धिमा चाहिँ आएको कुरा हो, यो पञ्चेश्वर विकास गर्ने, पञ्चेश्वर बहुउद्देश्य आयोजना विकास गर्ने भन्ने कुरा हेर्नुहोस् त। आज अब यो 2052देखि अहिलेसम्म चाहिँ यो लम्बिँदै गइरहेको छ र अहिले बल्ल बल्ल अहिले आएर सन् 2017मा पनि यो प्राइम मिनिस्टरको भिजिटमै फलोअप भएको थियो र त्यति बेला पनि डिपिआर चाहिँ चाँडै टुङ्ग्याउने भनेर भनेको थियो। कारण को नेपाल पक्षको हाम्रो त्यो तदारुकता नपुग्या हो कि अथवा भारतीय पक्षको हो, के हो कुरा? यस्तो हो, अब हामीले भारतसँग चाहिँ एउटा भनौँ न एउटा स्ट्यान्ड चाहिँ राख्न सकेनौँ होइन। कतिपय अब यो सत्तामा रहने बेलामा चाहिँ केही पनि नभन्ने होइन, सत्तामा टिकिराख्नको लागि राम्रोसित कुराहरू नगर्ने, जुन सीमाको कुरा यहाँले उठाउनु भयो। यसै गरी क्रोनिक हुँदै हुँदै जाँदाखेरि चाहिँ यो कतिपय अब राष्ट्रियताका मुद्दाहरू पनि बने नि त, सीमाको समस्या होइन, त्यस्तै खालको समस्या हामीले चाहिँ पर्याप्त रूपमा उठाउन नसकेको र इन्डियाले पनि अब वाटर रिसोर्सेसको उपयोग त उसले गर्न पाइरहेको छ होइन। उसको लागि त भन्नुहोस् न त्यो गरिहाल्नुपर्ने तदारुकता त उसको लागि छैन नि त। म आउँछु पुष्पराजजीको कुरा सुन्दा, सत्ता टिकाउनका निमित्त हामीले स्ट्यान्ड लिन सकेनौँ भनेको भारतसँग स्ट्यान्ड लिएन भने यता सत्ता टिक्छ भन्ने खालको बुझिन्छ कुरो है। यो अलिकता दुर्भाग्यपूर्ण अवस्था पनि हो। यो विश्लेषण यदि सत्य हो भने सबैले त्यही भन्ने गर्छन् फेरि होइन। यो यसलाई उल्टाइदिनु पऱ्यो क्या, भारतसँग पनि राम्रो सम्बन्ध राख्नु पऱ्यो। सत्ता टिकाउनको लागि चाहिँ भारतसँग निर्भर हुने होइन, नेपाली जनतासँग निर्भर हुनु पऱ्यो कि त्यो खालको परिस्थिति चाहिँ कसरी निर्माण गर्ने हो। सबभन्दा दुःखको कुरा नै यही छ कि राष्ट्रिय यो परराष्ट्र नीति, सुरक्षा नीति भनेको यस्तो बेसिक नीतिहरू हो जसमा चाहिँ नि जोसुकै सरकारमा आए पनि सरकार प्रतिपक्षको राष्ट्रिय एउटा चाहिँ सिङ्गो सहमतिको धारणा हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्दछ। दुःखको कुरा चाहिँ के छ भने यता इन्डियाले
हामी कहाँ चाहिँ नि के भन्दाखेरि पहिलेदेखि नै माइक्रो म्यानेजमेन्ट गरिआएको हो। त्यो अब गर्न दिएको भनौँ न, गर्न दिएको हो। अब 7 सालदेखिको अब मन्त्री परिषदमा उसको राजदूत बस्थ्यो भन्ने कुरा अहिले निकालेर त्यो तिक्तता ल्याउनु जरुरी छैन। अहिले त अब धेरै हामी स्वतन्त्र भइसकेका छौँ। उसको माइक्रो म्यानेजमेन्ट उसले भनेअनुसार चल्दैन। यहाँको फोर्सले पनि साथ नदिकन केही पनि परिवर्तन इन्डियाले उहाँ दिल्लीबाट चाहेर चाहिँ केही पनि भन्दैन नि। यहाँ न संविधान बन्छ न आन्दोलन हुन्छ। यहाँ त यहीँका राजनैतिक शक्तिले त्यो चाहे भने मात्रै हुन्छ। उसले अलिकति पुस गर्न सक्ला, तर तै पनि ऊ चाहिँ ठुलो फ्याक्टर हो, इम्पोर्टेन्ट फ्याक्टर हो। त्यत्रो ठुलो मुलुक छ अघि र हाम्रो जनस्तरको सम्बन्ध छ। हाम्रो सबै नेताहरू गएर चाहिँ यहाँ लोकतन्त्र नभएको बखतमा चाहिँ नि शरण लिएर बस्ने पनि त्यही हो। माओवादीदेखि काङ्ग्रेसदेखि एमालेका पुष्पलालदेखि होइन, ऊ स्वतन्त्र नहुँदा हाम्रा योभन्दा अगाडिको पुस्ताले पनि सहयोग गरेकै हो, त्यो पनि नबिर्सौँ न। त्यसकारणले यी सबै कुराले गर्दाखेरिमा के हो भने माइक्रो म्यानेजमेन्ट चाहिँ उसले चाहिँ गरेकै हो। पहिलेको उसको दृष्टिकोण नै के थियो भने नि हाम्रो बफर स्टेट हो, हिमालयभन्दा मुनिको चाहिँ सुरक्षाको जिम्मा हाम्रो हो भन्ने सुरक्षा छातामा हुनुपर्छ। अब अहिले ती कुराहरू सेला छन् नि। अहिले तपाईँले अचेल सुरक्षा छाताको कुरा हुन्न धेरै हुन्। अब अहिले त हामीले पश्चिमतिरको ओड्यौँ भन्छन्। अब यो त चाहिँ के भने नेपालीको कामै छैन, रात दिन यही हो संशयवाद, सिनिसिजम यस्तै चाहिँ एउटाको ऊ भयो भने चाहिँ राष्ट्रियताको चाहिँ नि नारा दियो, चर्का कुरा गर्यो, फलानुको उसमा गयौँ, यो देश बचाउने हामी नै हौँ भन्ने केही मान्छेहरू छन्, केही दलहरू छन् अघि। त्यो के को सत्य हुनु? यो नेपालमा कसलाई के अहिले भनौँ न इन्डियाको माइक्रो म्यानेजमेन्ट कम हुँदै गएको छ, हामीले अझ कम गर्नुपर्छ, हामी पूर्ण आफ्नो स्वाधीनताको अभ्यास गर्दै गएर जानुपर्छ भन्दै गर्दा कसको चाहिँ यहाँ के चाहिँ नेपाल भारतको उच्च स्तरीय भ्रमणमा विशेष गरी नेपाली प्रधानमन्त्री भारत जाँदा यहाँ एक खालको त्रास फैलिन्छ। त्यो त्रास आफै यो के हो? यो वास्तविक हो कि यो मानव सृजित त्रास हो? लौ न केही त्यस्तो खालको राष्ट्रघाती नगरिदिनु है, त्यहाँ गएर कुनै सम्झौता नगरिदिनु, ल केही देशै बेच्छ कि नदिने बेच्ने हो कि भन्ने खालको जुन खालको एउटा न्यारेटिभको सृजना गरिन्छ नि, अहिले पनि त कुरो आइरहेको छ नि त होइन। प्रधानमन्त्रीको हैसियतमा जानुभएको एउटा अमुक दलको कार्यालय छिर्नु हो भन्ने खालको कुरो आइरहेको छ, कूटनीतिक प्रोटोकल यसले मिचियो भन्ने कुरो आइरहेको छ होइन। यसमा नि के हदसम्म सत्यता त होला नि त छैन? म त्यसको जवाफ दिन्छु। अब हेर्नुहोस्, यो चाहिँ म मात्रै यो देश चाहिँ जोगाउने हुँ, म मात्रै यो देश मैले भएर मात्रै देश जोगिया छ, नत्र अरू सबै म बाहेक देश बेच्न तयार हुन्छन् भन्ने जुन यो चाहिँ यो गफलाउने मानसिकता छ नि, यो उग्र राष्ट्रवाद, यो आफ्नो तुच्छ राजनीतिको लागि चाहिँ नि यस्तो किसिमको राष्ट्रवादको ऊ दिएर मान्छेलाई बुर्लुक उचाल्ने, मान्छेमा चाहिँ भ्रम सिर्जना गरिदिने। अघि एउटा चाहिँ माइक्रोबसको खलासीले पनि अब सबै उतैबाट हुन्थ्यो नि भनेर गफ ठोकिरहेको थियो अस्ति कि। अब त्यो के त्यसले बुझेकै छैन अघि। त्यसकारणले चाहिँ के भन्ने यो एउटा कुरो। अब जहाँसम्म तपाईँले भन्नुभयो, अब आज भनौँ न गठबन्धनको सरकार छ, त्यो हिजोसम्म नमिल्ने भोलि पनि नमिल्ने। अहिले परिस्थितिवश बाध्य भएर एक ठाउँमा जम्मा भएको सरकार 5वटा दल छन्, 5वटा दलका 4वटा मन्त्री त चाहिने प्रधानमन्त्रीसँग गएको छन्। एउटा माओवादीको, एउटा समाजवादीको, एउटा चाहिँ उसको जसपाको। अब ती सबले गएर चाहिँ देश बेच्छन्। हामी यहाँ बस्ने चाहिँ हामी 2-4वटा चाहिँ नि यस्तो राष्ट्रवादीले चाहिँ नि बचाउँछौँ भने यो विकृत सोच हो अघि। यसलाई तपाईँ हामी मिडिया नागरिक समाज सबै मिलेर यसलाई चाहिँ दूर गर्नुपर्छ। यो राष्ट्रियता बेची खाने भाँडो हो अघि। अटेन्सन सिकरको पनि यही राष्ट्रियता जगाएर खानु छ। टाइमलाइन हेर्नुहोस् त ट्विटरमा। त्यसकारण अब जहाँसम्म तपाईँको अब त्यो उसको भनिहाल्नु भयो नि तपाईँले आज भारतीय जनता पार्टीको मैले खुब हेरेँ कि सबले गाली गरेछ। अनि मैले मेरो चाहिँ भनाइ के भनेदेखि भारतीय जनता पार्टी अहिलेको संसारकै सबैभन्दा कार्यकर्ताको हिसाबले सबैभन्दा ठुलो दल होला। चिनिया कम्युनिस्ट पार्टीभन्दा पनि ठुलो सदस्य सङ्ख्या छ भन्छ उनीहरूको होइन, 3 करोड कति छ भन्छ। अब अनि हाम्रो अहिले 8 वर्षदेखि छिमेकको सबभन्दा नजिकको छिमेकमा हाम्रो सरकार हुने देशमा ऊ आएर चाहिँ के भन्छ सत्तारूढ भइरहेछ। ऊ अझ बढ्दै जाने देखिन्छ, घट्ने देखिँदैन। भोलि उसको प्रतिस्पर्धी काङ्ग्रेसको भविष्य अझै छैन, अझै 2-4, 8-10 वर्ष खाने छ। त्योसँग सम्बन्ध राम्रो राखेर हामीले चाहिँ नि फाइदा दिनुपर्ने देशले सम्बन्ध कसको राख्ने? नेपाली काङ्ग्रेसका सभापतिको सम्बन्ध त्यो पार्ट पनि छुट्याउँला, त्यो आवश्यक परे छुट्याउँ। अब 5जना मन्त्री लिएर उहाँ चाहिँ नि मेरो पार्टी अफिस हेर्न आऊ। उनीहरूको पार्टी अफिस बडो व्यवस्थित छ के, त्यो सिक्नुमै पर्छ मान्छेले गएर हामीले है हेर्न आऊ भनेर भने त्यत्रो ब्यानर त्यत्रो चाहिँ तपाईँको चाहिँ ऊ लगाएर चाहिँ उहाँका स्वागत छ भनेर फुलको गुच्छा दिएर त्यसको पार्टीको अध्यक्ष स्वयं, त्यो सानो मान्छे होइन नि जगत प्रकाश नड्डा भनेको होइन, त्यो चाहिँ नि त्यो कुनै स्टेटको एउटा राज्य मन्त्री होइन नि, त्यसले गएर स्वागत गरेर बसेको छ।
अब त्यसमा चाहिँ नि हामी गएर त्यहाँ के सबरेन्टी बेचियो त्यहाँ गएर हो। एउटा गल्ती चाहिँ के भयो भनेदेखि अहिलेको टुरको त्यो चाहिँ के भने प्रतिपक्षी नेतासँग नि भेट्नु पर्यो, विपक्षी नेता सबैसँग सम्बन्ध राख्नु पर्थ्यो नि त। कमसेकम काङ्ग्रेस आएको विपक्षी नेताकोसँग नि भेट्नु पर्थ्यो। अब यस्तोमा के हुन्छ भने मलाई 1 मिनट समय दिनुहोस्। यो धेरै जसो हाम्रो चाहिँ आइटिनरी चाहिँ नि उहाँ त्यो मुलुकले रिसिपेन्ट मुलुकले बनाउँछ के, तर त्यति बेला पनि होइन म विपक्षीलाई पनि भेट्छु भने भए राख्थे, उनीहरूले रोक्दैन थिए। त त्यहाँ चाहिँ हाम्रो के अरे परराष्ट्र मन्त्रालयको अथवा प्रधानमन्त्रीको सचिवालयको गल्ती भयो। त्यो भेट्नु पर्थ्यो, पहिल्यै भेटिआएको। अहिले पनि काङ्ग्रेस आईसँग नराम्रो सम्बन्ध छैन, त्यसको अब अलिकति केही उनीहरूलाई चित्त दुख्यो होला काङ्ग्रेस आईलाई। तर त्यो उसमा जाँदैमा त्यो अवलोकन गर्न शिष्टाचार भेटको रूपमा त्यहाँ जाँदैमा पर्याप्त सम्मानपूर्वक उनले स्वागत गरेका छन्। त्यो हामी चाहिँ तल पऱ्यौँ, सानो भयौँ भन्ने यो मानसिकता नै एकदम सानो मानसिकता हो, सङ्कीर्ण मानसिकता हो। होइन, प्रधानमन्त्रीको हैसियतमा भएको भ्रमणमा त्यसोसम्म नगरे भए हुन्थ्यो, नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा मात्रै गएको भए चाहिँ हुन्थ्यो भन्ने खालका विश्लेषण हुने गरे अहिले। अब अरू दुनियाँ चिज हेर्नुहुन्छ भाजपाको। अनि अर्को कुरो चाहिँ उहाँ के हिन्दुत्वको एजेन्डा गर्नु, त्यो त उसको आन्तरिक एजेन्डा हो। त्यो उसको आन्तरिक एजेन्डा हिन्दुत्वको होला, के को होला, त्यसमा हामीलाई के मतलब छ? हामी त्यो इन्डोर्स गर्न गयौँ र हामी त सत्तारूढ पार्टी, ठुलो पार्टी, हामीलाई सरकार पर्ने उसँग खुसी राम्रो सम्बन्ध राख्यो भने हामीलाई फाइदा हुन्छ, नेपाललाई फाइदा हुन्छ भनेर। त्यो त होइन, नेपाललाई कुनै अमुक दललाई फाइदाको लागि जानुभयो आसन्न निर्वाचनको। 4 मन्त्रालयको मन्त्री गएका छन्, 4 दलकोलाई प्रतिनिधित्व गर्ने मन्त्री गएका छन्। यसलाई 2-3वटा पर्सपेक्टिभबाट हेर्नुपर्छ होला जस्तो लाग्छ। अब सिङ्गो भारतको जुन परराष्ट्र नीति छ, अब जुनसुकै दलको सरकार बने पनि त्यो परराष्ट्र नीतिमा भारतको जस्तो हाम्रो जस्तो भनौँ न दल पछि फरक खालको स्टेटमेन्टहरू आउने होइन, गुट पछि फरक स्टेटमेन्ट आउने त होइन। त्यो भएर खासै उनीहरूको जुन पोलिसी छ त्यो चेन्ज चाहिँ हुँदैन। अर्को कुरा जुन अघि जनजीवन सरले पनि भन्नुभयो, जुन भारतमा चाहिँ अब 2024मा हुने इलेक्सनमा पनि बिजेपी चाहिँ टु बी द मेजर पार्टी होइन, त्यो हुँदैछ भनेर चाहिँ अब देउवाले एउटा प्र्याक्टिकल रूपमा चाहिँ त्यो गर्नुभएको होला। तर उहाँले अघि भनि पनि हाल्नुभयो, उहाँले जस्तो बिजेपी मात्रै होइन कि अब प्रतिपक्ष र अरू दलहरूसँग पनि भेटघाट चाहिँ गर्नुपर्थ्यो। उहाँ नेपाली काङ्ग्रेसको सभापति मात्रै भएर होइन त देशको प्रधानमन्त्री भएर त्यहाँ जानुभएको हो। त्यस कारणले गर्दाखेरि यसमा केही होइन जस्तो यो कुराहरूमा चाहिँ विचार गर्नु पर्थ्यो। तर जुन आशंका चाहिँ हामीले भारतसँगको हामी जुन बहुआयामिक कूटनीतिक सम्बन्ध राख्न सक्ने हामीसँग जुन सम्भावना थियो त्यो नगरेर हामीले आफ्नो दलका निमित्त मात्रै सोच्ने अथवा दलभित्र पनि आफ्नो गुटभित्र पनि आफूलाई मात्रै सोचेका कारणले गर्दाखेरि भारतसँगका ती सम्भावनाहरू चाहिँ सङ्कुचित बने कि भन्ने मात्र आशंका हो कि। तब न तपाईँ जस्तो तपाईँले जुन स्पेस दिनुहुन्छ, आन्तरिक कुराहरू खोल्नुहुन्छ, तब न अर्कोले खेल्ने मौका पाउँछ। हाम्रो भारतसँगको सम्बन्धमा हेर्ने हो भनेदेखि हिजो जुन स्थापित शक्तिहरू थिए, दरबार थियो, पार्टीहरू थिए, भारतले इक्वेली सबैसँग इक्वेली डिल गर्थ्यो। पछि अब भारतले चाहिँ जुन गुटहरू बने एमालेमा, काङ्ग्रेसमा होइन, ती गुटहरूसँग इक्वेली डिल गर्न थाल्यो, कसलाई अगाडि बढाउने कसलाई पछाडि पार्ने भन्ने कुरा। त्यो त हामीले क्रिएट गरेको स्पेस दिएको कारणले गर्दाखेरि ती कुराहरू सिर्जना भएको हो। तपाईँलाई म एउटा कोट गरेर सुनाउँछु, जुन पी खरेलले चाहिँ अब यो लेखेकै कुरा हो होइन, प्राध्यापक पी खरेलले भन्नुभएकै कुरा हो। मनमोहन सिंहले चाहिँ सार्क समिटमा जाँदाखेरि चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रलाई चाहिँ यो कन्डिसनहरू मान्छौ भने म तिम्रो चाहिँ सत्ता जोगाइदिन्छु भनेर भन्नुभयो। कुनै दलीय चस्मा लाउने हो भने त अलि फरक खालको रङ देखिएला, तर एउटा स्वतन्त्र नेपाली नागरिकले हेर्दाखेरि जे भइरहेको छ कूटनीतिक क्षेत्रमा त्यति धेरै परिपक्वता देखिया छैन जस्तो होइन। बिपी कोइरालाको पालामा जस्तो हुन्थ्यो अथवा जुन खालको योभन्दा अगाडि अभ्यास भएको थियो भन्नेहरू भनिरहेका छन् होइन। यहाँलाई चाहिँ के लाग्छ त, तपाईँलाई चाहिँ परिपक्व कूटनीतिकै अभ्यास भइरहेछ कि योभन्दा अझै केही गर्नुपर्छ? स्ट्यान्डर्ड कूटनीति यही हो हेर्नुहोस्। अब जुन चाहिँ चिनको स्ट्यान्डर्ड कूटनीति हो अहिले हो होइन। अब हामीले के अरे एमसिसीका सन्दर्भमा हामीले चाहिँ जे गर्नु थियो त्यो हामीले गऱ्यौँ है। र जे कुरो चाहिँ व्याख्यात्मक टिप्पणी भनेर यहाँ आन्तरिक गठबन्धनमा यसको पहिलेदेखि विरोधमा रहनुभएका मन्त्रीहरू, दलहरू, शक्तिहरूले पनि त्यसलाई मान्नुभयो, गऱ्यौँ। त्यो एक किसिमले राष्ट्रिय सहमति भएको कुरो हो, किनभने प्रतिपक्षी दलले पनि त्यो आफै टेबल गरेको कुरा हो। त्यसमा केही पनि बदलाव, एक शब्द पनि परिवर्तन गरेका छैन। त्यो कथित व्याख्यात्मक टिप्पणी बाहेक त्यो भनेको विश्वस्त बनायो। त्यो भनेको पख्नु यहाँ देशभित्र सबै सबै विभिन्न विचारधाराका दलहरू, आपसमा लडिरहेका दलहरू चाहिँ सहमत भए र त्यो कुरो चाइनाले भने जस्तो त्यो कुनै मिलिटरी एलायन्समा लागेको पनि छैनौँ, केही पनि छैनौँ। तर त्यसका बावजुद आएर चाहिँ नि उताबाट आएर खबरदार भनिन्छ भन्दैन। हामीले चाहिँ नि के भनेदेखि चुप लाएर बसिरहने होइन। नेपाल आफ्नो सुरक्षा गर्न, सुरक्षाको मामलामा यो गर्न, आफ्नो निर्णय गर्न स्वतन्त्र छ, सक्षम छ
भनेर त्यति भन्ने वक्तव्य निकाल्नु पर्थ्यो, त्यो निकालियो। त्यो मलाई लाग्छ कि अब चीनले पनि बुझिसक्यो यहाँ नेपालमा चाहिँ नि हामीले योभन्दा बढ्ता बोल्नु ठिक छैन। मैले व्यवहारिक कुरा गरेँ, जस्तै हामी दक्षिणी छिमेकीसँगको अहिलेकै भ्रमण पनि यो ट्र्याक 1 डिप्लोमेसीबाट हो कि ट्र्याक 2 डिप्लोमेसी मार्फत भयो भन्ने कुरो बाहिर आइराखेको छ। राखी कुटनीति लगायत अन्य खालका भनेको यस्तो सम्बन्ध बलियो सम्बन्ध भएको मुलुकसँग नि उच्च स्तरीय भ्रमणमा ट्र्याक 2 डिप्लोमेसी लगाउनु पर्ने अवस्थाले के सङ्केत गरिरहेको छ? त्यसमा खराबी केही पनि छैन। ट्र्याक 2 डिप्लोमेसी तपाईँले नेसनको अगेन्स्टमा पो कुनै सम्झौता गर्नुभएको होइन। यसमा अब अहिले जुन यहाँले भन्नुभयो म्याचुरिटी देख्यो कि देखेन भन्ने कुरा हो होइन। अब कहिलेकाहीँ भन्न चाहिँ अब यो कति भनौँ न अब डेरोगेटरी त हुँदैन होला, कहिलेकाहीँ लाटोको खुट्टा बाटोमा पऱ्यो भन्छ नि होइन। अब यो चाहिँ उहाँले अब बुझेर जानेर गरेको हो नगरेको हो चाहिँ हो थाहा भएन, तर उहाँले जुन किसिमको एउटा म्याचुरिटी देखाइराख्नु भएको छ हेर्नुहोस्। अब यो एमसिसी पास नभएर फिर्ता गएको भए अमेरिकाले त नेपाल छोडेर जाँदैन थियो होला होइन। भोलि यहाँ चाहिँ अर्को खालको कन्फ्लिक्टको स्थिति हुन्थ्यो होइन। अब चाइना त्यसै गरी आउने अनि एमसिसी पास नहुने अनि भोलि चाहिँ फेरि अब तपाईँको जसरी बिआरआई अस्वीकार्य भयो त्यसले गर्दा समस्या आउँछ। बिआरआई त अस्वीकार्य भएको छैन, हामी त बिआरआईमा प्रतिबद्ध छौँ होइन। हामी प्रोजेक्ट गर्छौँ भनिरहेका छौँ। खालि अब यसमा मोडालिटीमा कस्तो भयो भने हामी चाहिँ जोइन्ट फाइनेन्सिङ गर्ने प्रोजेक्टहरूमा भन्ने कुराले गर्दा मात्रै यो अगाडि बढ्न सकेको हो। अनुदानको कुरा छ। नेपालले जुन चाहिँ तपाईँको अमेरिकासँगको एउटा सम्बन्धलाई पनि सुदृढ गर्यो होइन। चाइनासँगको पनि अब भर्खरै फरेन मिनिस्टर आउनुभयो, एउटा मनमाझामाझको स्थिति चाहिँ भयो र जुन भारतसँग पनि प्राइम मिनिस्टरले चाहिँ गएर आउनुहोस् अब इनर्जीमा लगानी गर्नुहोस्, नेपालको चाहिँ नेपाल र भारतको साझा एउटा समृद्धिमा चाहिँ हामी सहकार्य गरौँ भनेर कुरा गर्नुभयो। र भारतले पनि चाहिँ जुन यो हामी तिमीहरूको चाहिँ सरप्लस इनर्जी किनिदिन्छौँ होइन, पावर चाहिँ तिमीहरूको हिउँदमा पावर चाहिने बेलामा हामी पावर दिन्छौँ, हामीलाई चाहिँ बर्खामा देऊ, एउटा एक्सचेन्जको मोडालिटी तय गरौँ र तिमीहरू चाहिँ बङ्गलादेश र अरू देशमा पनि पावरको लागि चाहिँ बाटो। अन्त्यमा त्यसो भए हरेक यस्ता भ्रमणहरू विवादित हुने गर्छन् र भोलि पनि अब त्यहाँ भित्र करिब 1.5 घण्टा जति वार्ता भएको छ, यसमा कुनै राष्ट्रघात भएको छ कि भनेर आशंकाहरू हुने गर्छन् नेपालको घरेलु राजनीतिमा। त्यो नगरौँ, शङ्काको सुविधा दिउँ, यतिखेर हुन्छ त्यही गर्दा राम्रो हो। त्यो यो सिनिसिजमलाई हामीले मनबाट निकाल्नु पऱ्यो कि मैले अघि नै भने यो कुरा चाहिँ कङ्क्रिट केही आयो भने गरौँला होइन। नभए नेपालमा चाहिँ कस्तो भने तपाईँ ऋतिक रोशन काण्ड भयो नि होइन, उसले बोल्दै नबोलिकन पनि यहाँ चाहिँ अब एउटा टेम्पटेसनको वातावरण चाहिँ बन्छ। अहिले यो वातावरणमा नजाउँ, एउटा शङ्काको सुविधा दिउँ र भोलि केही कुरा उद्घाटित भयो भने त्यस विषयमा छिमेकीका सम्बन्धहरूलाई गम्भीरतापूर्वक संवेदनशील रूपमा ग्रहण गरौँ, यसलाई घरेलु राजनीतिको सत्तारोहणको दाउपेचको विषय नबनाऊ। त्यो गर्नका निमित्त यहाँहरू जस्ता व्यक्तित्वले पनि योगदान पुर्याउनुहोस्। हाम्रो शुभेच्छा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुर, यो अवसरको लागि यहाँलाई पनि धन्यवाद। हस्, दिल्ली एक्सप्रेस यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक जैनेन्द्र जीवन र आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष पुष्पराज आचार्यसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार। दिल्ली एक्सप्रेस साथमा नारायण हिटी जीरा मसिनो चामल, लामा कन्स्ट्रक्सन कम्पनी प्राइभेट लिमिटेड, क वर्गको निर्माण व्यवसाय कम्पनी, आफ्नै बगानको ताजा चिया टोक्ला चिया। बिजुलीको बचत, घरको सुरक्षा, जानकी FRLS मल्टी स्ट्रान्ड वायर्स एन्ड केबल। विगत 45 वर्षदेखि अमृत तेल नै हो अमृत। सिल्की र स्ट्रङ कपालका लागि केमिकललाई भनौँ नो, प्यारासुट नेचुरललाई भनौँ यस। नारायणी जस्ता पाता हजुरहरूको सेवामा समर्पित छ।